आज बेलुका 10 बजे नेपालले कुवेटको सामना गर्नेछ। कुवेट नेपालको लागि नयाँ विपक्ष भने होइन। कुवेटसँग नेपालले अहिलेसम्म 8 खेल खेलिसकेको छ, जसमा कुवेटले 7 खेलमा जित हासिल गरेको छ भने 1 खेल बराबरीमा सकिएको छ। नेपालले अहिलेसम्म कुवेट विरुद्ध 1 गोल गर्न सफल भएको छ। 1982 नेपालले कुवेटको पहिलोचोटि सामना गर्ने बेला नेपालका रेस्पेक्टेड प्लेयर वाइबी घले सरले नेपालका लागि 1 गोल गर्नुभएको थियो। अब्दुल्ला अल्मुटारी सरको जन्मघर हो कुवेट, त्यसैले कुवेटले कसरी खेल्छ, कस्तो सोच लिएर मैदानमा उत्रन सक्छ, हाम्रो कोचलाई राम्रोसँग यसको जानकारी छ र कुवेट नेपालसँग खेल्न आउँदा प्रेसरमा आउनेछ। कुवेटका लागि नेपालसँगको खेल डु अर डाई रहनेछ, किनभने पहिलो म्याचमा इन्डोनेसियासँग 2-1 हार चाखिसकेको कुवेट फुटबलले अब 1 मिस्टेकले पनि एसियन कप खेल्ने सपना नै रहन्छ। यसको मौका नेपाल फुटबलले लिन सक्नुपर्नेछ र अन्डर प्रेसरमा रहेको कुवेटलाई बराबरीमा रोक्न नत्र उसमाथि जित निकाल्न सकियो भने नेपालको पनि एसियन कप खेल्ने सपना जीवित नै रहन्छ, किनभने एसियन कपमा ग्रुप विनरसँगै बेस्ट 5 रनर अप पनि जानेछन्। कुवेटले कटारमा रहँदा सिङ्गापुरसँगको फ्रेन्डली म्याचमा 2-0 जित निकाल्न सफल भए पनि एसियन कपको यात्रा भने सोचे जस्तो गर्न असफल रह्यो। त्यसैले यसको मौका कसरी नेपाली फुटबलले लिन सक्छ, कोच अब्दुल्ला अल्मुटारी सरलाई राम्रोसँग थाहा छ। जर्डनसँगको खेलले नेपाली प्लेयरलाई मोटिभेट र कन्फिडेन्स दिएको छ। आशा गरौँ आज हुने खेलमा नेपालले बराबरी भन्दा पनि जितको खोजीमा मैदानमा प्रवेश गर्नेछ। नेपाल फुटबलले एएफसी एसियन कप क्वालिफायरको पहिलो म्याचमा जर्डनसँग 2-0 हार खेल्दै आफ्नो एसियन कपको यात्रा सुरु गरेको छ। त्यस खेलमा नेपाल फुटबलले एक्सपेक्ट गरेको भन्दा पनि राम्रो खेल्न सफल भएको छ। किरण चेम्जोङको स्थानमा दीप कार्की नेपालका गोल पोस्ट सम्हालेका थिए। दीप कार्कीको इन्टरनेसनल म्याचमा यो डेब्यू खेल रहेको छ। हरेक खेलाडीको सपना रहेको हुन्छ राष्ट्रको लागि खेल्ने। दीप कार्कीको आफ्नो सपनाको खेल हिजो जोर्डनसँग खेलेका छन्। विकास तामाङ सेसेह्याङ आङडम्बे हिजोको खेलमा पहिलो 11 पर्न सफल भए पनि जसप्रिन्स कार्की भने सेकेन्ड हाफमा मैदानमा छिरेका थिए। आयुष घलान सुमन अर्याल हिजोको खेलमा सबैको नजरमा पर्न सफल रहे भने 23 खेलाडी र कोचको संयुक्त एफोर्टले नै हिजो जोर्डनसँगको खेलमा नेपाली फुटबलले सोचेभन्दा राम्रो खेल्न सक्यो। आज हुने कुवेट भर्सेस नेपालको म्याचमा हाम्रा खेलाडी र कोचलाई धेरै शुभकामना। कीप सपोर्टिङ आवर प्लेयर एन्ड कोच। जय नेपाल।